आज चाहिँ म जाँदैछु गाइज बौद्ध। सो बौद्ध चाहिँ किन जाँदैछु भन्दाखेरि एक त बौद्ध स्तूपा पनि एकछिन घुम्छु म, अनि साइड बाई साइड मेरो गोप्रोको माइकको चाहिँ अर्डरहरू आइरहेको छ। सो अर्डरको चाहिँ डेलिभरी गर्नुपर्ने छ। अब सानोबाट सुरु गर्ने त होइन, एकैचोटि ठुलो गर्न सकिँदैन गाइज है, किनकि बजेट फ्रेन्डली भएर गर्नुपर्ने हुन्छ सबै कुराहरू। अनि त्यही भएको भएर चाहिँ अब त्यस एकदमै सानोतिनो बिजनेस हो होइन। अनि अल नेपाल डेलिभरी गर्ने प्लानमा नै म लागिरहेको छु। आमा ल ब्रदर त भ्लगरै हुनु चाहिँ के हो, सही हो सही, हाई गरिदियो क्या गएर। ओके सो भृङ्गेश्वर महादेवले रक्षा गरून्, दिन शुभ रहोस्। सो अल राइट गाइज है, आजको भ्लग पनि सुरु भइसकेको छ। अहिले ठ्याक्क 10:41 भएको छ बिहानको। अनि आज चाहिँ म जाँदैछु गाइज बौद्ध। सो बौद्ध चाहिँ किन जाँदैछु भन्दाखेरि एक त बौद्ध स्तूपा पनि एकछिन घुम्छु म, अनि साइड बाई साइड मेरो गोप्रोको माइकको चाहिँ अर्डरहरू आइरहेको छ। सो अर्डरको चाहिँ डेलिभरी गर्नुपर्ने छ। सो बौद्धबाट चाहिँ एउटा अर्डर छ गाइज है आज, अनि त्यसको डेलिभरीको लागि चाहिँ म जाँदैछु। अनि ब्रदरको नाम चाहिँ सोनाम शेर्पा हो, अनि ब्रदरको पनि युट्युब च्यानल छ गाइज है। सो ब्रदरको पनि च्यानल स्टार्टअप हो, भर्खर त्यही हो 1200-1300 फलोवर्स भएको रहेछ, सब्सक्राइबर होइन। सो सपोर्ट गरिदिनु पऱ्यो है मजाले। सो गाइज अर्को एउटा इम्पोर्टेन्ट अनाउन्समेन्ट गर्नुपर्ने छ, त्यो भनेको चाहिँ मैले चाहिँ एउटा सानो स्मल बिजनेस सुरु गरेको छु गाइज है। सो मैले चाहिँ अब फेसबुक इन्स्टाग्राम टिकटकबाट होइन अनलाइन डेलिभरी चाहिँ गर्ने प्लानमा छु। सो अनलाइन सपिङ हो जेनरली, ब्रिफिङ भन्नुपर्दाखेरि होइन। सो मेरो पेजको नाम चाहिँ बाइकर्स किनमेल हब भनेर छ गाइज है, तपाईँले सर्च गर्न सक्नुहुन्छ बाइकर्स किनमेल हब फेसबुक इन्स्टा टिकटकमा। अरू तपाईँलाई म लिङ्क राखिदिन्छु सजिलोको लागि, सिर्फ यो डिस्क्रिप्सनमा चाहिँ टक्क लिङ्कहरू राखिदिएको छु, त्यो चाहिँ भिजिट गर्नु होला होइन। अनि सबै ठाउँमा चाहिँ फलो गरिदिनु होला अपडेटको लागि। अनि यहाँ गाइज स्टार्टिङ गरेको छु सानो स्मल बिजनेस। सो त्यही भएर चाहिँ तपाईँहरूको एकदम साथ र सपोर्टको खाँचो छ। जसरी तपाईँहरूले युट्युबमा चाहिँ मलाई साथ र सपोर्ट दिनुभएको छ, यहाँसम्म हाम्रो 8K फ्यामिली भएको छ, त्यसै गरिकन चाहिँ अब सानो बिजनेसमा पनि सपोर्ट गर्नुहुनेछ भन्ने आशा छ मलाई है। या खुसी छु। अब सानोबाट सुरु गर्ने त होइन, एकैचोटि ठुलो गर्न सकिँदैन गाइज है, किनकि बजेट फ्रेन्डली भएर गर्नुपर्ने हुन्छ सबै कुराहरू। अनि त्यही भएको भएर चाहिँ अब त्यस एकदमै सानोतिनो बिजनेस हो होइन। अनि अल नेपाल डेलिभरी गर्ने प्लानमा नै म लागिरहेको छु, लागि परिरहेको छु एकदमै। अनि गाइज मेरो चाहिँ यहाँ माथि तपाईँहरू टेप लगाइरहेको देखिरहेको होला, देखिरहेको छ कि छैन थाहा भएन, म जुम गरेर देखाउँला होइन। यहाँनिर चाहिँ यो मैले डबल टेप लगाइदिएको छु होइन। लास्टै अगाडिबाट यो भाइजर भ्यार भ्यार नोइज गर्ने के हुन्छ नि, यो पुरै कराउने यो साइडहरू होइन, मिटर भएको साइडहरूतिर लास्टै डेन्जर नोइज भएर अनि त्यसपछि यो खोलखाल पारेर लोकल वर्कसप लगेर चाहिँ मजाले डबल टेप लगाइदिएको छु गाइज है। अहिले चाहिँ एक थो पनि नोइज आइरहेको छैन अगाडिबाट, नत्र पुरै यो टोटल लियो भने होइन, यसो टोटल लियो भने भ्यार भ्यार गर्ने। अनि उकालोतिर त्यो उकालो तान्दाखेरि पनि त्यो जब इन्जिनमा के अरे त्यो लोड पर्छ होइन, भाइब्रेसन हुन्छ, अनि त्यसपछि त बवालै फर्किने क्या। यो त मेरो मात्र होइन, अरू पनि एनएसमा चाहिँ एकदमै प्रब्लम छ है। तपाईँहरूको पनि यदि यो एनएसमा चाहिँ अगाडि भाइजर कराउने प्रब्लम छ भने चाहिँ डबल टेप लगाइदिनु होला, आनन्दले सल्भ हुन्छ गाइज, एक थोपो जाउनु आउँदैन। दिमाग खराब भयो त्यो हेट भ्यार भ्यार गर्ने क्या। अहिले चाहिँ बल्ल स्मुथ साउन्ड आइरहेछ, नत्र अगाडिको साउन्डले ढ्यार गर्ने के आउँछ साउन्ड। एच KTM 250 एडभेन्चर बवाल छ यार यो बाइक पनि, ला सही बाइक हो क्या। प्राइस चाहिँ डेन्जर महँगो है, महँगै छ भनौँ प्राइस चाहिँ, तर फेरि बाइक चाहिँ फेरि सही छ गाइस। सो यो समेत गएर मेरो आफैमा डेलिभरी गरेको दुईवटा हुन्छ होइन। अरू चाहिँ म अब आउट अफ भ्यालीको चाहिँ अस्तितिर पठाइदिएको मैले, त्यो चाहिँ खिच्न पाइनँ, तर यसपालि चाहिँ खिच्छु गाइस। यसपालि चाहिँ म अब त्यो कुरियरसम्म गएको भ्लगहरू पनि म सुट गर्नेछु होइन। सो बिस्तारै मिलाउँदैछु गाइस सबै कुराहरू है, टाइम लाग्छ अब भने जस्तो हुँदैन नि त, गाह्रो छ। फेरि अब धेरै कुराहरू बुझ्नुपर्ने हुन्छ सुरु गर्दाखेरि होइन। अब कति कुराहरू आफूलाई आइडिया हुँदैन, भेन्डरदेखि लिएर यताउता सबै कुराहरू खोज्दै मिलाउँदै गर्नुपर्ने हुन्छ। गाह्रो छ गाइज, गाह्रो छ। बिस्तारै तालमेल मिल्दै जान्छ।
जस तपाईँहरूले सपोर्ट गर्न चाहिँ नछोड्नु न, त्यति हो। त्यति भएपछि पुग्छ मलाई। आमा ब्रदरले पनि टक्क जहाँ इच्छा त्यहाँ उपाय हेर्नु गाइस, चट्ट लाएर गोप्रो नभएर के भयो त होइन, टक्क अब बाटोको टक्क खिच्न आफूलाई मन लाग्छ, टिकटकमा कन्टेन्ट हाल्न मन लाग्यो भने टक्क मोबाइलै इनफ छ, चट्ट मोबाइल निकाल्यो चट्ट खिच्यो, कति रमाइलो गाइस। सही हो, दामी दामी। ब्रदरलाई साह्रै मजा लगाइरह होला। मैले पहिला भ्लग गर्नुभन्दा अगाडि चाहिँ होइन खुब यो हुन्छ नि, अब मोबाइलबाटै खिच्ने यताउता गरेर हुन्थ्यो, फोटोसुटहरू गर्ने होइन, अनि भिडियोहरू बनाउने चाहिँ मलाई खुब इन्ट्रेस्ट हुन्थ्यो। आमा ल ब्रदर त भ्लगरै हुनु चाहिँ के हो। सही हो सही, हाई गरिदियो क्या गएर। सही हो, यतिको चाहिँ गर्नुपर्छ है, मोबाइल भएपछि यतिको भिडियो चाहिँ खिच्नै पर्ने हुन्छ हामीले। छलाइट गाइस म चाहिँ लोकेसनमा आइसकेको छु होइन, रेड चिल्ली नुडल्स हाउस एन्ड रेस्टुरेन्ट एरिया आउनु भन्नुभएको थियो, टक्क लोकेसनमा आएँ। अब एकचोटि ब्रदरलाई कल गर्नुपर्ने हुन्छ। हेलो हजुर ब्रदर, म ठ्याक्कै यो लोकेसनमा आइपुगेको थिएँ, हजुरले भनेको। रेड चिल्ली बाहिर छु म। हजुर हजुर, ए यी रेड चिल्ली भित्रै हो। ए ल एकचोटि त्यहाँ कल गरिदिनु त, म त्यहाँ छोडिदिन्छु। हस् हस् हस्, ए ठिकै छ, केही छैन ब्रो, केही छैन। हस् हस्, ओके, यहीँ छोडिदिनु पर्ने हुन्छ। मैले गऱ्यो हो यार, भित्र फेरि गीत बजाइरहेको छ, अहिले कपिराइट लाग्छ। सो फाइनली गाइज डेलिभरी भइसकेको छ हाम्रो। केही छैन, ब्रदरसँग भेट्न चाहिँ पाएन, भेटघाट गर्न पायो अझ मजा हुन्थ्यो। नो वरिज नो वरिज। ल सही हो, कहाँबाट आएको थिएँ म अघि? कसको फोन आयो? हेलो हजुर, म निस्केँ नि भर्खरै। होइन केही छैन केही छैन, ठिक छ, पछि भेटघाट गरौँला नि। त्यो दिने बित्तिकै म निस्किहालेँ, मेरो अरू पनि काम थियो, अनि त्यही भएर म चाँडै निस्किहालेँ फेरि। ए ल ल हुन्छ, स्योर भइहाल्छ, मैले थाहा पाइहालेँ। अब नेक्स्ट टाइम यता बौद्धतिर आयो भने म पस्छु नि ब्रो, है त। ए ल ल हस् हस्। ए त्यही त, म डाइरेक्ट यहाँ आउने मात्रै काम थियो, डाइरेक्ट यहाँ आएँ। अब चाहिँ उता बानेश्वरतिर जानुपर्ने काम छ। ल ठिकै छ, हुन्छ ब्रो, नेक्स्ट टाइम आउँदाखेरि भेटघाट गरौँला नि, है त। ए ल ल ल स्योर ब्रो, हस् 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 हस्। ए ब्रदरको आफ्नै क्याफे रहेछ, सही होला। अब क्याफे चिन्जान भइहाल्यो। अब नेक्स्ट टाइमतिर आउँदाखेरि चाहिँ टक्क भेटघाट गर्नुपर्ने हुन्छ हामीले। रेड चिल्ली हाउस भनेर रहेछ गाइज बौद्धमा है। तपाईँहरू पनि यदि यसो बौद्ध आउँदै हुनुहुन्छ भने चाहिँ ब्रदरको पनि भिजिट गरिदिनु। सो राइट गाइज, अहिलेसम्म यता बौद्ध आइपुगिसकेको छु, अनि यहाँ उता डेलिभरी पनि सकाइदिएँ होइन, ब्रदरसँग भेटघाट चाहिँ गर्न पाइएन। नेक्स्ट टाइम गरौँला ब्रदर, नो वरिज। भ्लग हेर्दै हुनुहुन्छ भने चाहिँ मिठो कमेन्ट छोडिदिनु होला। मेरो पछाडिपट्टि चाहिँ बौद्धको स्तूपा छ, यहाँसम्म आएको छु। अब बौद्ध स्टुडियो मजाले छिरेर जाउँ भनेर चाहिँ मैले खास हो। ठन्डै मान्छे छ गाइज है, यो गिम्बल सिम्बल लिएर क्यामेरा लिएर हिँडिसकेपछि मान्छेको नजर छुट्टै हुन्छ, अड लागिरहेछ। अहिलेसम्म नि यो के अरे पब्लिकमा हुन्छ नि, टन्नै मान्छे हुने ठाउँमा चाहिँ भ्लग गर्न कस्तो अप्ठ्यारो लाग्छ कि। तर न अप्ठ्यारो लागेर त अर्थ हुँदैन होइन, जसरी गर्ने यही नै हो भनेपछि अब कसैको नहेर्ने, ड्याङका ड्याङ भ्लग हान्दै जाने गाई।
सो अल राइट गाइज म बौद्धको काम सकाएर निस्किसकेको छु है डेलिभरी पनि भइहाल्यो अनि बौद्धमा नै एकछिन यसो एक राउन्ड घुमेँ लास्टै गर्मी हुँदो रहेछ दिउँसो त बसि नसक्नु हुने है निस्किँदाखेरि अनि या गाइज अब यो भ्लग चाहिँ यति नै गर्न चाहन्छु है अनि यो भ्लगमा अलिकति सानोतिनो अपडेट पनि भइहाल्यो तपाईँलाई है मैले चाहिँ सानो बिजनेस स्टार्ट गरेको छु भनेर सो माइक रिलेटेड क्वेरिज गर्नु छ भने चाहिँ इनबक्स गर्नु होला त्यही भन्दै अब यो भ्लगमा चाहिँ बिदा माग्छु गाइज या दिस इज मी प्रशान्त महाजन गाइज साइनिङ आउट पिस लभ यु अल फेरि भेट होला नेक्स्ट भ्लगमा है त